नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। यो हो बहसमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग बहस गर्ने गर्छौँ। मुलुकको पछिल्लो राजनीतिक अवस्थालाई विश्लेषण गर्ने हो भने भारतले जारी गरेको नयाँ नक्सा र त्यसमा नेपालको केही भूमि परेपछि त्यसबाट उत्पन्न तरङ्ग, त्यसका सन्दर्भमा मुलुकले लिनुपर्ने कार्यदिशा एकातिर चर्चाको विषय छ भने अर्कोतिर प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कार्यशैली परिवर्तन गर्न खोजिरहनु भएको छ। उहाँको अस्वस्थता लगायतका विविध कुराहरू अगाडि आइरहँदा उहाँको क्रियाशीलता र उहाँले आफ्नो टिम पनि चेन्ज गरेर केही गरौँ भन्ने भावना देखाउन खोज्नु भएको छ भन्ने खालका सन्देशहरू सत्तारूढ दलबाट आइरहेका छन्। त्यस्तै प्रतिपक्षी दल विभिन्न आफ्ना आन्तरिक गतिविधिका साथ सरकारसँग राष्ट्रिय एजेन्डाका सन्दर्भमा वार्ताको टेबलमा अथवा भनौँ एक खालको सहकार्यको स्थितिमा पनि छ। यो सबै परिवेशका बिचमा मुलुकको राजनीति कता जाँदैछ, यस्तो बेलामा राजनीतिक दलहरूले, सरकारले, प्रतिपक्षले के कस्तो भूमिका निर्वाह गर्नु उपयुक्त हुन्छ, यो समग्र विषयमा केन्द्रित रहेर आजको यो हो बहसमा कुराकानी गर्न हामीसँग राजनीतिक विश्लेषक कृष्ण कुइकेल हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। कसरी मूल्याङ्कन गर्नुहुन्छ पछिल्लो राजनीतिक तरङ्ग परिवेशलाई? अब पृष्ठभूमिमा नकुलजीले जसरी व्याख्या विश्लेषण गर्नुभयो, नेपाली राजनीतिको अलिकता छोटो इतिहासलाई सम्झिने हो भने 2007 सालको परिवर्तनसँग केही समय परिवर्तनकारी र परिवर्तन रोक्नेहरूको बिचमा पनि सम्झौता भएको हुँदा त्यो पिरियड ठिक ठिकै जस्तो थियो। जस्तो 46 अब धेरै त्यो हामीले 7 पछिकोलाई धेरै गणना नगरौँ, 46 पछिको परिवर्तन चाहिँ साँचो अर्थमा सम्झौताकै परिवर्तन थियो। त्यो परिवर्तन टिकाउन नसक्नु नै नेपालको सबैभन्दा दुर्भाग्य हो। र पछिल्लो चरण अब हामी त्यसलाई पनि छोडेर 62-63 चरणमा आइपुग्दा सम्झौता कहाँ कहाँ पालना भए या भएनन्, त्यही अर्थमा चाहिँ परिवर्तनका लागि सहयोग गर्ने र परिवर्तनपछि सम्झौता नगर्नेको बिचको यो अहिलेको राजनीतिक तरङ्ग हो कि जस्तो मलाई लागिरहेछ। भनेको यो सतहमा जे देखिए तापनि यसको सोझो कनेक्सन चाहिँ हजुर परिवर्तन चाहने अथवा नचाहने, हजुर परिवर्तनको पक्षमा रहेका वा परिवर्तनको विपक्षमा रहेकाहरू बिचको खेलोफड्को भनौँ न। अब यहाँलाई सोझो अर्थमा भन्दै हुन्छ, कुनैसम्म म पनि राजनीतिमा क्रियाशील थिएँ होला, तर मैले अलिक बिर्सिएको छु अहिले यो पाटो यही दिगदारीपनले। अब यहाँलाई राम्रोसँग स्मरण म गराउन चाहन्छु, आखिर त्यत्रो जनयुद्ध, मैले त तत्कालीन समयमा यो हत्या हिंसाको राजनीति भन्थेँ, अहिले पनि भन्छु, त्यो जनयुद्धको नामबाट यत्रो माहौल क्रिएट गरेर राजनीतिक परिवर्तन गर्ने शक्ति आखिर एमालेमा गएर विलय हुनु रहेछ, त्यसका नाममा नेपालमा भएको स्थायी शक्ति नष्ट भएको छ नि, त्यसको क्षतिपूर्ति नआइकन यहाँको राजनीति सुधार होला जस्तो लाग्छ। त्यो स्थायी शक्ति भनेको को? स्थायी शक्ति भने यहाँले मान्नुहोस् नमान्नुहोस्, आज तपाईँ लिम्बुवा धेरादेखि लिपुलेक र कालापानीको कुरा गर्दा यो भूमिलाई संरक्षण होइन, तात्कालीन समयमा नियन्त्रण लिने शक्ति पनि त थियो होला नि त, यो हाम नेपालभित्र पर्छ पार्नुपर्छ भन्ने शक्ति थियो कि थिएन, त्यो शक्तिलाई मिनिमाइज नगरौँ। तर यो त आज या हिजोको मात्रै निर्णय जस्तो देखिएन नि, यो त धेरै वर्ष पहिलादेखि नै लिम्बुवा धुरा होइन कालापानीका सन्दर्भमा हामी चुकिसकेका रहेछौँ। अब नकुलजी तपाईँले एउटा कुरा मान्नुहोस् नमान्नुहोस्, नेपालमा विद्रोही शैलीको राजनीतिबाट हामी धेरै अगाडि बढ्यौँ, त्यो 7 भन्नुहोस्, 46 भन्नुहोस् र 62-63 आन्दोलन भन्नुहोस्, एउटा विद्रोहले, त्यो विद्रोह के हुन्छ, सकारात्मक हुन्छ, सबै विद्रोहहरू सकारात्मक छन् र राजनीतिक परिवर्तनका लागि दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाले के विद्रोह गर्दाखेरि आफ्नै तपाईँको सेनालाई के भनेको थिए, उनको सेनाको नाउँ उनकुनब्रुरबी सिन्जे थियो, तिनीहरूले बाहिर उत्पात मचाउँदै थिए, उनले के भने भने तिमीहरू देश नष्ट गर्ने गरी मेरो कार्यकर्ता नबन भने। तर हामी कहाँ चाहिँ के भयो भने अहिले पनि मैले हेरिरहेको छु, यो कूटनैतिक तवरले हुने हो, हामीले सरकारलाई सघाउन सक्नुपर्छ, सरकार हाम्रो हो या कुनै पार्टीको होला, यो त आन्तरिक घरेलु राजनीतिभित्रको कुरा हो, नेपाल देशको सरकार सबै नेपालीको र अहिले सरकारलाई विपक्ष अथवा विदेश अब छिमेकीहरूले गरेको यो नक्साभित्रको कुरा सत्यता कति छ म पनि अनुमान गर्न सक्दिनँ, मैले अलिअलि लेख
अथवा कसैको सूचना सुन्दा जनगणना गर्दा त्यो भूभाग हामी कहाँ थियो। अब 1862 को नि कुरा गरेछ, 1956 को नि कुरा गरेछ। तर मैले यहाँलाई जोड्न खोजेको के भने जुन दिन 1950 को सन्धि र सुगौली सन्धिलाई विरोध गर्ने तत्व नेपालमा हावी हो त्यसदेखि नेपालको राष्ट्रियता गुमेको छ, यहाँ राष्ट्रवादी शक्ति जमेको छैन। सुगौली सन्धिमा जे थियो त्यो चाहिँ नेपालको हितमा थियो। होइन, सुगौली सन्धिलाई त मैले हित एउटा मान्यता मान्नु हुन, कति कुरा असन्तुलित थिए होला, तर सुगौली सन्धिले नेपालको राष्ट्रियता र नेपाल भन्ने पहिचान चाहिँ कायम भाग दिनु हो नि त, त्यो त इतिहास हेर्ने हो भने। तर सुगौली सन्धिलाई नै तपाईँको नाराबाजी गरेर सबै काम, तपाईँको यही टेलिभिजनमा तपाईँले कार्यक्रम चलाउँदा कति न्युजहरू सत्य तपाईँलाई लागिरहेको हुन्छ तर स्रोत असत्य भयो भने तपाईँले के गर्नुहुन्छ? त्यसको परिणाम असत्य आउँछ, आउँदैन। भनेपछि अब अहिले चाहिँ मुलुकमा यो नक्सा लगायतको विवादपछि हजुर दलहरूले सर्वदलीय बैठक मार्फत एउटा सन्देश पनि दिए, त्यो कतिको सकारात्मक कतिको मजबुत? होइन, यो अब मैले आफ्नो देशको सरकार राजनीतिक दल प्रशासन संयन्त्रलाई आरोप लगाउन मिल्दैन, तर म एउटा कुरा के भन्छु भने जनताबाट बहिष्कृत हुँदै औचित्यहीन साबित अवस्थामा लिपुलेख र यो लिम्बुवा धुराले चाहिँ उहाँहरूलाई जनतासम्म जाने माध्यम चाहिँ बनेको छ, यति मात्रै हो। यसमा सर्वदलीय बैठकले निर्णय लिनु अथवा दलहरूका बिचमा एक खालको एकताबद्ध कुरा आउनुले कहीँ न कहीँ फरक त पर्छ। होइन, त्यो त ठिकै हो, एउटा देशभित्रको राजनीतिक शक्तिहरूको बिचको सन्तुलन कायम हुनुपर्छ, त्यो हुनु पर्दैन भन्ने छैन। सजिलोमा दुई तिहाईको झोक र असजिलोमा दुई तिहाईको निम्सरो अभिव्यक्तिबाट मुलुक चल्ला भनेको जुनसुकै परिस्थितिमा पनि सरकार त अडिग हुनु सजिलो असजिलो भनेर भएन भएन। तपाईँको यही तपाईँ मान्नु न, यो कुरा चाहिँ काङ्ग्रेस पार्टीभित्र हुनुपर्छ, विशेष गरी अहिले यो देशमा दुईवटा पार्टीले बढी तपाईँको सक्रिय राजनीतिमा आबद्ध छन्। अब म अलिकता यही प्रसङ्गमा तपाईँले कोट्याउनु भयो, नेपाली जनताले पनि विवेकहीन अवस्थामा आफ्नो मत प्रयोग गरेका छन्, त्यसको परिणाम हामीले विभिन्न ढङ्गबाट बेहोरिरहेको छ। भनेको 74 सालको निर्वाचनमा जे मत परिणाम अथवा अभिमत व्यक्त भयो हजुर त्यो कहीँ कतै बहकाउको पनि विषय थियो? होइन, यस्तो थियो, अब विभिन्न खालको तपाईँको झुटा आश्वासनहरू त आइहाल्छ, सबै राजनीतिक दलले दिने हो, तर त्योभित्र नि यो चाहिँ अलिक बढी झुट्टा थियो, सिद्ध नहुने कामहरूको झुट्टा बकावामा पनि नेपालीहरू लागिदियो कि, त्यसको प्रतिफल अहिले भोग्दैछ? होइन, भोग्दै त म त्यसरी भन्दिनँ, भोग्नु परेको छैन के गरेको र अहिले, त्यो हाम्रो नक्सा तपाईँको अन्तर्राष्ट्रियकरण गर्न सक्नु हुँदैन भन्ने अर्थ आउनुको के हो कारण? नेपालको त्यो नक्साभित्रको फेरबदललाई अन्तर्राष्ट्रियकरण गर्न हुँदैन भनेको के हो? मलाई तपाईँले पत्रकार जिल्ला माओवादी अध्यक्ष पुष्पकमल दाहालको यो अभिव्यक्तिले कहीँ कतै हामी राष्ट्रियताका सन्दर्भमा पनि दर खुट्टा टेक्न सक्दैनौँ भन्ने सन्देश त दियो, यही हो मैले भन्नु खोजेको। नेपाली जनताले उहाँहरूले दिएको आश्वासनले नेपाली जनताले मत हाल्नुभयो, तर त्यो मतको नेतृत्व गर्ने मान्छेले के गर्नुभयो भने अन्तर्राष्ट्रियकरण हुन्छ के, मानव अधिकारको सवालमा हुन्छ, अब न्याय पनि त तपाईँको सामाजिक न्याय छ, प्राकृतिक न्याय छ, वैधानिक न्याय छ। जस्तो राज्य व्यवस्था समितिले चाहिँ एउटा निर्देशन दियो सरकारलाई कि लिम्पिया धुरा कालापानी सहितको भूमि समेटेर, लिपुलेख सहितको भूमि समेटेर नयाँ नक्सा जारी गर भनेर, यसको मतलब त हाम्रो नक्सामा पनि ती कुरा छुटाएर राखिएर छ आजसम्म? होइन, त्यो चाहिँ अब यस्तो भयो, अब यसको बारेमा अलिकता मैले एउटा किताबमा देखेको थिएँ, यो बालचन्द्र शर्माको इतिहासमा होइन, यो तिब्बत आन्दोलनदेखि हिजोको तपाईँको राणा कालको तपाईँको गजाङगुजुङ राजनीति भयो नि, त्यहाँदेखि आएर शाहहरू कहाँ आइपुग्दासम्मको कुरा उहाँले उल्लेख गर्नुभएको छ। त्यसमा स्पष्ट चाहिँ काली नदी, महाकाली नदी भनिएको छ नक्सा। अब अलिकता अलिअलि गम्भीर भएर सोचौँ, प्रशासन संयन्त्रमा हुने तात्कालीन समयका सिडिओहरूले मासिक रूपमा राज्य संरचना जे थियो त्यतिखेर अञ्चलादेश दिए होला, हामीले हिस्ट्री पढ्ने नै हो, त्योभन्दा माथि तपाईँको अब राज्यको अङ्गहरू थिए होलान्, तर त्यो बेलामा तपाईँको सिडिओले अञ्चलाधीशलाई मासिक रूपमा सीमा सुरक्षा र गतिविधिबारे रिपोर्ट गर्नुपर्थ्यो भन्ने अहिले पनि प्रशासकहरू जिम्दै छन् नि त, त्यो बिगारे कसले? अहिले हामीले सिडिओ हाम्रो मान्छे बनायौँ, सिडिओ बन्ने मान्छेलाई बनाएनौँ कि, सिडिओ बनायौँ बन्ने मान्छेलाई बनाएनौँ, त्यसको परिणाम हामी भोग्दैछौँ।
अब अहिले सरकारले खालको पहल गर्छौँ हामी यसमा चाहिँ एक इन्च तलमाथि गर्दैनौँ भन्ने खालको अभिव्यक्ति पनि दिएको छ। खैर त्यस सन्दर्भमा सरकारले आफ्नो निर्णय दिला र सर्वदलीय बैठकले त्यसलाई मलजल पनि गरेको छ। प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीले यस्तो बेलामा हजुर के कस्ता विषय अथवा कुन कुरालाई प्राथमिकता दिएर निर्णय गर्नु उपयुक्त हुन्छ, तपाईँको सुझाव के हुन्छ? मेरो चाहिँ सरकारलाई कूटनैतिक तवरले यो समस्या समाधान गर्नुपर्छ भन्ने सुझाव हुन्छ। तपाईँको एउटा तपाईँले अहिले देख्नु हुन स्कुलका ड्रेसका विद्यार्थीहरूलाई सडकमा विस्तारवाद, साम्राज्यवाद, मुर्दावाद त्यही पनि तपाईँको दूतावास अगाडि लगाएर यो समस्या समाधान हुँदैन। सत्तारूढ दलकै भातृ संस्था चाहिँ यस्ता आन्दोलनमा केन्द्रित छ, अब विपक्षी त हुने नै भयो। अब सत्तारूढको मात्रै होइन, एकजना तपाईँको विद्वान महोदयले नै तपाईँको यस्तै सञ्चार माध्यमबाट भन्नुभएको थियो, मैले सुने, पाकिस्तानको जिन्दाबाद भारतको मुर्दावाद भन्ने चाहिँ लोकतान्त्रिक विधि प्रक्रियामा चलेको पार्टीको भातृ संस्थाका साथी भाइहरूले भने भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ। त्यो कति अब प्रुफ हो या होइन मैले पनि पाएको चाहिँ छैन, तर मैले त्यो कुरो खोजिरहेको छु कि मैले भनेको हामीसँग विवेक शून्य भयो भनेको यसको कूटनीतिक समाधान नै, यसको कूटनीतिक समाधान हो। सरकारलाई बल दिने जनताको काम हो, त्यो देशवासीको काम हो, र सरकारले तपाईँको यो मुठभेदबाट यो काम पार लाउँछ। त जस्तो यो नक्सा विवादलाई एकातिर थाती राख्दाखेरि हजुर दुई तिहाई बहुमत अथवा त्यो एउटा शक्तिसहितको सरकारको काम गराइ समृद्धिको अभियान कहाँ पुगेको जस्तो मान्नुहुन्छ? अब यहाँलाई नकुलजीलाई मैले दुई तिहाईको फेरि एकदम म दुई तिहाई गणपुरको जनमत होइन, जनमतको दुई तिहाई अहिलेको सरकारसँग छैन। अब यो चाहिँ के हो भने तात्कालीन समय 2074 मङ्सिर 10 र 21 गतेको निर्वाचन पिरियडमा नेपाली जनताले अब कुन कुन सुरले हालेको मत हो त्यो दुई तिहाई उहाँहरूसँग छैन अहिले। हजुर पञ्चायतकालका पञ्चहरूले भनेको जसरी चाहिँ म भन्न चाहन्न, तर म यति चाहिँ भन्न सक्छु अहिलेको व्यवस्थाको औचित्यहीन बनाउने राजनीतिक दलहरूसँग नेपाली जनता सचेत हुनुपर्छ। सरकारले काम गर्न सक्यो त यो अवधिमा जे गर्नुपर्ने त होइन, सरकारले काम त तपाईँको अहिले तपाईँको जुनै पनि पार्टीको सरकार भए पनि काम चाहिँ यस्तै यस्तै हो कि जस्तो लाग्छ मलाई। तर यो त फरक परिवेश संविधान बनिसक्यो, त्यो पनि हामीले मूल्याङ्कन गर्नुपर्छ, अपेक्षा त अलिक बढी छ नि। होइन संविधान कार्यान्वयन भएको छ, प्रदेशको नामाकरण प्रदेश सभा बसेको 6 महिनाभित्र गर्ने भने होइन, खोइ मैले त सुनेको छैन नामहरू, एउटा गण्डकी प्रदेशको सुनेको छु, एउटा त्यहाँ तपाईँ कर्णाली प्रदेश सुनेको छु, अरू 5 मेजर प्रदेश काठमाडौँको यो हाम्रो अहिले 3 प्रदेश हो, मैले नाम थाहा छैन, बागमती हो कि पशुपति हो कि बौद्धनाथ हो कि स्वयम्भूनाथ हो, भनेको मतलब सरकार कति क्रियाशील भइरहेछ के, सरकारले गर्नुपर्ने काम गरिरहेको छ नि भन्नु भनेको। सङ्घीय सरकारदेखि प्रदेश सरकारसम्म कतै पनि सन्तोष मान्ने स्थिति रहेन। होइन होइन, सन्तोष भने यस्तो हो, आकाङ्क्षा अत्यन्तै बढावा थियो, त्यो कसले बढावा दिएको थियो भने उहाँहरू सरकारमा जान जनमत कलेक्सन गर्ने बेला उहाँहरूले अचम्मै ठुलो महत्त्वाकाङ्क्षी नाराहरू दिनुभयो। त्यो नारासँग के हुन्छ भने तपाईँले मलाई यहाँ बोलाएर विविध ढङ्गको तपाईँको आश्वासनसहितको त व्यवस्थापन गर्छु भन्नुभयो र केही पनि नगरिकन पठाउनु भयो भने के हुन्छ? आखिर नेपाली जनता जनतालाई दिएको आश्वासन पुरा गर्ने कसीमा सरकार संयन्त्रहरू असफल भयो। होइन, संयन्त्र भने प्रोफेसनल भएनन्, राजनीति भने समग्र पाटोको मूल व्यवस्थापक हो। तपाईँ मान्नुहुन्छ जनताले डाक्टर लेख्ने बित्तिकै अहिले पनि हाम्रो देशमा डाक्टर पिएचडी डाक्टर एउटा अर्को विधामा गरिरहेको हुन्छ, उसले डाक्टर भनेपछि मेडिकल डाक्टर सम्झिन्छ। हामी त्यो मेडिकल डाक्टर नि बन्नुपर्छ नेपालको हकमा, राजनीति कर्मी चाहिँ त्यति विवेकशील हुनु पऱ्यो। राजनीति हर पेसाको दक्षता राख्नु पऱ्यो हो, पेसाको राख्दा अब तपाईँको भूगोलको राख्दा जनमतको राख्दा भन्दा आज भूगोलको सवाल तपाईँले अहिले पहिलो प्रश्न उठाउनु भएको छ नेपालको टेरिटोरीको बारेमा। यो चाहिँ के हो भने नेपाली नाताले जोसुकै सरकार होस् हाम्रो पूर्वजहरूले आरजिएको संरक्षण गरेको कुरालाई हामीले विनाश गर्न हुँदैन, सके अझ बढाउनु पर्यो, अब यो भूमि बढाउने समय होइन, तर असल संरक्षण दिन त पऱ्यो नि। प्रधानमन्त्रीले आफ्नो कार्यशैली फेर्ने केही सङ्केतहरू गर्नुभएको छ, त्यसको केही सुरुवाती काम पनि थाल्नुभएको छ, तपाईँले मलाई के फरक पर्छ प्रधानमन्त्री नकुलजी? तपाईँले मलाई राजनीतिमा सत्तासँगको बढी विश्लेषण गराउन खोज्नुभयो,
अब मलाई यो विषयमा त मलाई स्पष्ट यो सार्वजनिक मिडियाबाट तर सत्तामा अलि बढी सरकार छ कि जनताको होइन होइन छैन यो सरकारले के हाम्रो यहाँ काठमाडौँमा छ हामीलाई काम गर्छ कि छैन भन्ने चिन्ता त्यो होइन होइन नेपाली जनताले यो सरकारबाट र यो राजनीतिक दलबाट कुनै पनि आशा र भरोसा गरेका छैन है को छ त जनताले आशा भरोसा गरे होइन होइन विकल्प को हो भन्ने कुरो अहिलेसम्म अत्तोपत्तो भयो अस्ति भर मतदानबाट चाहिँ नेतृत्व अहिले जाउँ न त मतदान त्यसको त एउटा आवधिक होइन आवधिक मैले माने मैले भनेको के हो भने हामीले पञ्चायत पछिको बहुदलीय व्यवस्थाको संविधान र त्यो व्यवस्थालाई म आफूले सोच्ने यो धेरै पुस्ता चल्ने व्यवस्था हो भन्थे मेरो पुस्ता मात्रै भन्दैनथे त आखिर कति चाँडै नष्ट भयो त्यसमा हामीहरू पनि दोष छ होला नेतृत्वमा बस्नेको दोष रह्यो होला जनताको पनि कति कुरा दोष रह्यो होला तर आज त्यति पनि विश्वास भएन कि गणतन्त्रमा खै सरकारले के गर्छ भन्ने कुरालाई छेडिक मान्ने हो भने तापनि हजुर अहिलेको व्यवस्थै गलत हो त उसो भए व्यवस्था गलत चाहिँ म भन्दिनँ तपाईँ संविधान जारी गर्दा संविधान सुझाव सङ्कलन गर्दा ऊ पृष्ठभूमितिर फर्किनुहुन्छ भने संविधान निर्माण गर्दा जति हामी गहन विश्लेषण र छलफलमा जानु पर्थ्यो त्यो नगयो भूकम्प आयो भूकम्प आइसकेपछि अब देशभित्र ठुलो समस्या थियो प्राकृतिक 64 सालदेखि 72 सालसम्म देशमा त संविधानको नै बहस भयो संविधानकै नै चर्चा भयो के भएर होइन त्यो बेलाको त संविधान जारी हुने त एउटा प्राविधिक कुरा होइन त्यो त सकियो त्यो हामीले 64 र तपाईँको बहस नभएको त होइन होइन त्यो बहसै होइन त्यो बहस थियो भने त किन त्यत्रो जनमत ल्याएर तपाईँको एजेन्डाको मेरो एजेन्डा भन्ने पार्टीकै ठुलो जनमत थियो नि खोइ त्यो संविधान बना त्यो त्यो कार्यकाल त के थियो भने नेपाली राजनीतिमा नेपाली जनतालाई भुलाउने सुझाव एउटा चाहिँ प्राविधिक विषय थियो त्यसलाई कार्यान्वयन गर्नका लागि त्यसमा कतिपय कुरा समेटिए होला कतिपय समेटिएनन् होला राजनीतिक विषय पनि त मुख्य हो तपाईँले प्रश्न भन्नु पऱ्यो नि त किन त्यसो भए दोहोरिया र संविधान सभा निर्वाचन भयो के त्यो त्यो अघिल्लो चरणको संविधानलाई सही छाप गर्न लागि मात्रै भएको थियो त तर दोस्रो संविधान सभाको निर्वाचनमा फरक राजनीतिक दलले जित्नुको अर्थ फरक राजनीतिक प्रणालीका लागि पनि त त्यो मत व्यक्त भयो होइन होइन फरक यो कुरा पहिलो संविधान सभामा माओवादीले लागू गर्न खोजेका एजेन्डाहरू चर्चामा थिए भने दोस्रो पटक त त्यो कहीँ न कहीँ त सुधारियो नि अब तपाईँले फेरि अर्को विषयमा मलाई प्रवेश गराउनु भयो सङ्घीयता र धर्मनिरपेक्ष गणतन्त्रको विषय नेपाली सडकमा आन्दोलनको बेलामा थियो या थिएन ल भन्नुहोस् थियो अनि तपाईँको 62-63 आन्दोलन हजुर के का लागि भएको थियो अब यो त्यही त हो आज त्यो आन्दोलनको निरर्थकता हो यही हो आन्दोलनको मेन मेरो एजेन्डा भनेर बोक्ने पार्टी कहाँ गएर बिलाइ भयो अनि त्यो एजेन्डा अहिले फेरि खोज्ने हामीले भनेको त्यो आन्दोलनको कुनै औचित्य अब के औचित्य रह्यो त औचित्य तपाईँको अहिले उल्का भएको छ भनेको स्थानीय तहमा हामीले 753 अलिकता सोफेस्टिकेट व्यक्तिहरूलाई तपाईँको सुविधा प्रदान गरेका छौँ जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र केही पनि उपलब्धि छैन होइन उपलब्धि मैले त 3 पाटोको उपलब्धि त भन्छु त्यति फेरि फेरि तपाईँको धेरै दोषारोपण गर्न चाहन्न यो भूगोलको इतिहासदेखि यो संरक्षण गर्नेका प्रति पनि हामी सदा सहायता राख्नुपर्छ र प्रजातन्त्रको मुहान यहाँ कोही कसैले भनेर हुँदैन प्रजातन्त्रको मुहान नेपाली कङ्ग्रेस हो गल्ती भयो होला जे होला आज तपाईँ र म यो टेलिभिजनमा बोल्न यो नेपाली कङ्ग्रेसको प्रजातन्त्रको मुहानभित्र हामी त्यो पानी सिन्चित गरिरह उसलाई पनि बिर्सिनु हुँदैन अब पब्लिकमा तपाईँको जनचेतनाको अभिवृद्धिको लागि वामपन्थीहरूको पनि ठुलो भूमिका छ तर के भइदियो भने चेतना त भयो सकारात्मक भन्दा नकारात्मक भयो त्यो त्यही कारणले त आज उहाँहरूले नेतृत्व गर्नुभएको छ उहाँकै कार्यकर्ता तपाईँको उहाँहरूसँग विरुद्धमा छ त तर तपाईँले शासन नै गलत त भन्नु मिलेन शासकहरू यसमा कहीँ कतै प्रवृत्तिगत समस्या शासन कुनै पनि पद्धति दोषी हुँदैन उसो हो भने 62-63 स्थापित गरेको राजनीतिक मूल्य मान्यता त दोषी होइन यसलाई सञ्चालन गर्ने नेतृत्वले त्यसको चाहिँ कमी कमजोरी चाहिँ भएको छ मैले सुरुमै भनेको छु कोही कसैले तपाईँको समयावधि सकिएको संसदलाई पुनर्स्थापना गरेर त्यही संसदबाट अर्को विस्थापित चाहिँ हुनु हुँदैन थियो मेरो घरो घुमौरो भाषा भनिदिने भन्नुहोस् संसद पुनर्स्थापनाको माग जुन आन्दोलनमा थियो पुनर्स्थापित भइसकेपछि पुनर्स्थापित गराउने तत्कालीन राजालाई फाल्नु हुँदैन थियो होइन फाल्नु हुँदैन थियो भन्नुको मतलब अब म चाहिँ फाल्नु हुँदैन थियो भन्ने किनभने
तपाईको सहअस्तित्वको आवश्यकता छ के त्यही व्यक्तिले संसद पुनर्स्थापना गर्दा वैधानिकता हुने त्यही संसदले त्यसलाई फाल्नका लागि चाहिँ उच्चतम तपाईको त्यो अलि नैतिकता रहेन कि त्यहाँ खैर हामी बहसको अन्तिममा छौँ समग्रतामा यो राजनीतिक कोर्स सच्याउने हो भने मात्रै धेरै कुराहरू सुधारिएको हुनसक्छ हामीले अपेक्षा गर्छौँ होइन कोर्स त तपाईँको यो गतिबाट नेपालीको राजनीतिको कोर्स सिद्ध हुँदैन र मैले अब अन्तिम अन्तिममा तपाईँलाई दुईवटा कुरा चाहिँ म भनेर जान्छु यो भूगोल आजको विश्व मानचित्रबाट कसैले लाँदा नि लाँदैन जाँदा नि जाँदैन भ्रम सिर्जना नगरे हुन्छ तपाईँको साँधभित्रको अलिअलि तलमाथिको कुरा चाहिँ कहिले खोलाले बगाएछ कहिले पहिरोले लगेको छ कसैले स्वविवेकले भएको पनि होला त्यसलाई हामीले व्यवस्थापन गर्न सक्छौँ तर नेपाली जनतालाई झुटो आश्वासनको दिएर नेपाल बर्बाद गर्ने शक्तिको पहिचान नभएसम्म मुलुकले राजनीति स्थायित्व पाउँदैन यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद दर्शकवृन्द आज हामीले समसामयिक राजनीतिका विभिन्न पाटोबारे राजनीतिक विश्लेषक कृष्ण क्विङ्केलसँग यो हो बहसमा कुराकानी गऱ्यौँ यो हो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ यो हो टेलिभिजन एचडी हेर्दै गर्नुहोला नमस्कार